विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोकथाम र न्यूनीकरणको लागि सरकारले गत चैत 11 गतेदेखि गरेको लकडाउनको समय करिब एक महिना पुग्दैछ। लकडाउनको कारण विकास निर्माण योजनाहरू स्वाभाविक रूपमा प्रभावित बनेका छन् भने नागरिकको जीवन समेत प्रभावित बनिरहेको छ। यस सन्दर्भमा दुईजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छिमेकी जिल्ला बाक्लुङसँग सिमाना जोडिएको म्याग्दीको बेनी नगरपालिका एक रत्नेचौर क्षेत्रको अवस्था बुझ्न आज हामी रत्नेचौरतर्फ लागेका छौँ। रत्नेचौरको आनन्द बगर लामगरा भुवानी लगायतका क्षेत्रमा कृषकहरू आफ्नै खेतबारीमा व्यस्त बनेको देखियो। शहरी क्षेत्रमा लकडाउनले समय बिताउन समेत मानिसहरूलाई कठिन हुने गरे पनि गाउँ बस्तीमा भने खेतबारीको हिउँदे गहुँ जौ भित्राउने चटारोले स्थानीयवासीलाई समय भने खेर फाल्नु परेको छैन। अब यहाँ खासै परेको छैन है, जहाँ अब जुन अझन्ता अब कृषकहरूले खेती बेसी गरिरहेका छन् होइन, अब आफ्नो दैनिक काम गरिरहेका छन्, खासै त्यसको असर भइरहेको छ। अब जस्तो खेतीबाली लाउने कसरी लाउने गर्नुभएको छ, कसरी बाली भित्राउँदै हुनुहुन्छ? पहिला जस्तो भयो उसरी नै हो, कसरी भन्नु अब त्यो अहिले भन्छु अरू परौँ सबै भयो होइन, अहिले नै भइराखेको छ। गाउँमा बाहिरबाट अरू मान्छेहरू आउनुहुन्न? बाहिर मान्छे कोही आएको छैन हजुर, हामी आफै मिलेर होइन हजुर, हजुर भनौँ अहिले अरू परौँ भयो नि काम गरेर अहिले भइरहेको। खालि बस्नु परेको छैन लकडाउनमा पनि? खासै यो ठाउँमा होइन लकडाउनले असर गरेको छैन भनौँ न, तरकारीहरू जस्तो अब दुधहरू के के छ बजारी दुध व्यवसाय छन् यहाँ है, दुध दुध व्यवसाय छ, भैँसी फार्महरू छन् है, दुध चाहिँ अहिले नै अहिले नै अहिले नै अहिले राखेका छन्। तरकारी उत्पादन भएको चाहिँ बेनीमा लगाएर चाहिँ बिक्री गरेर राख्छन्। त्यस्तो समस्या चाहिँ छैन, समस्या अहिलेसम्म भएको छैन, पछि कस्तो हजुर यो लकडाउनमाको कारण त्यस्तो केही समस्या भएको छ कि छैन भैँसी फार्म? दानाहरूलाई समस्या परिन्छ सर, अरू त अब दुसुत्ता अलिअलि खपाउ भइन्छ, अब बेचिन्छ, अब घर नि खाइन्छ, अब नबिके घर नि खानु पऱ्यो, गाडीले नलाने भयो, हिँडेर जाँदा अलिकति दुःखै छ सर। ए जस बजारमा लगेपछि खपत चाहिँ भएको छ? छ सर, बेनीमै लैजानुहुन्छ? बेनीमै हो सर। कति लैजानुहुन्छ दैनिक? 30 लिटर जति लैजान्छ। कति छन् नि तपाईँकोमा भैँसीहरू? चारवटा। कतिपय साना विकास निर्माणका कामहरू पनि अघि बढेका छन्। बाहिरबाट गाउँमा आउन पूर्ण रूपमा निषेध गरिएको भए पनि थोरै थोरै स्थानीय मानिसहरूले साना साना विकास निर्माण योजनाहरूलाई अघि बढाएका छन्। लकडाउन भएपछि केही समय रोकियो, भर्खरै सुरु भएको थियो, काम गर्ने बेलामा पनि हामीले स्थानीय मान्छेलाई नि धेरै मान्छे पनि छैन र यो बर्खा पनि लागिसक्यो, नदीको फेरि बढ्दो छ, फेरि धेरै बढिरहेको छ र छिटो पनि सिद्धाउनु पर्छ र ढिला गरियो भने फेरि त्यो बजेट पनि फिर्ता जाने भएको भए चाहिँ हामीले चाहिँ यो काम पनि छिटो सम्पन्न होस्। स्थानीय मान्छेहरूलाई पनि रोजगारी हुने भयो, मानिसहरूमा कोरोना भाइरसको संक्रमण फैलन सक्ने जोखिमको त्रास भए पनि स्थानीय स्तरमा बाहिरका नाकाहरूलाई कडाइका साथ निगरानी बढाइएको छ। खास गरी बाक्लुङ जाने र त्यहाँबाट आउनेहरूमा अत्यावश्यक कामबाहेक पूर्ण रूपमा रोक लगाइएको छ। यसको लागि स्थानीय ओडाकारले परेड चौकी, स्वास्थ्य चौकी, युवा र अगुवाहरू मार्फत सामूहिक प्रयासहरू भइरहेका छन्। भाइरसको संक्रमण फैलन नदिन स्वयंसेवकहरू समेत परिचालन गरिएको छ। रत्नेचौरमै स्वास्थ्य हेल्प डेस्क समेत स्थापना गरिएको छ। सडक हुँदै आवत जावत गर्ने व्यक्तिको स्वास्थ्य परीक्षणदेखि विवरण टिप्ने लगायतका कामहरू भइरहेका छन्। अनि अब कोरोनाको बारेमा कतिसम्मको जानकारी दिएका छन् तिनीहरू, त्यो कुरोको जानकारी दिने, त्यसपछि तिनीहरूलाई चाहिँ अब यसबाट बच्ने र अनि बचाउने उपायहरूमा अब सचेत गराउने र ज्वरो छ भने चाहिँ अनि त्यसपछि ज्वरो अल्छाएर चाहिँ तिनीहरूलाई क्वारेन्टाइनमा पठाउनु पर्छ।
मजदूर गरीब र विपन्नलाई उडाको सिफारिसमा नगरपालिका र स्थानीय बसन्त बोगटी सदावर्त गुठीले एकद्वार प्रणालीबाट राहत वितरणलाई अगाडि बढाइएको छ। रातको बारेमा जब यो लकडाउनले समस्या पारेपछि हाम्रो वार्डभित्र रहेका मजदुर वर्गहरू श्रमजीवी वर्गहरूलाई तुरुन्तै उनीहरूलाई खाना बस्नको लागि समस्या नहोस् भन्ने हिसाबले नगरपालिकाबाट हामीलाई जुन प्रिन्सिपल नियम अनुसार परिपत्र गऱ्यो, त्यो परिपत्र गरे अनुसार हामीले वार्डमा सर्वदलीय लिएर सर्व सङ्घ संस्था र राजनीतिक दलहरूको सँग बैठक बस्यौँ। बैठक बसेर पहिलो चरणमा त्यो नियम संसार उहाँहरूको आह्वान गर्ने फर्महरू भर्यौँ। त्यसमा पाँचवटा ठाउँमा हामीले एउटा फर्म भर्ने ठाउँहरू सेलेक्सन गरेका थियौँ र राजनीतिक दलहरूको उपस्थितिमा सबैको फर्महरू कलेक्सन गऱ्यौँ। त्यसपछि फेरि त्यही समितिले फेरि 27 गते बसेर त्यसमा चाहिँ अलिकति नोट्सभन्दा बाहिरको पनि केही अब राहतको इच्छा आकाङ्क्षा राख्नेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई फेरि नोट्स नपर्ने हिसाबले हटाइयो। हटाएपछि हाम्रो नगरपालिकाको नोट्स अनुसार नै 96 परिवारलाई हामीले राहत वितरण गर्ने भनेर नगरपालिकामा एक कपि निर्णय सहित उहाँहरूको माग फर्म, त्यसपछि सिडिओ कार्यालयमा एउटा, त्यसपछि उद्योग वाणिज्य सङ्घमा एक कपि गरेर हामीले 29-30 गते लगाएर पेस गरेका थियौँ र त्यो फेरि नगरपालिकाबाट उद्योग वाणिज्य सङ्घको मध्यस्थमा त्यहाँकै बजारका साहुहरूसँग कोर्डिनेसन गरेर सामान ल्याएन भन्ने सल्लाह अनुसार हामीले हाम्रो नगरपालिकाको राजकुमार थापाबाट यो एउटै क्वालिटीको एउटै किसिमको 96 परिवारमध्ये 96 88 परिवार फुल प्याकेज, 8 परिवारलाई आधा प्याकेजको सामान बनाएर यो चार्ट जसरी हामीले सङ्कलन गरेका थियौँ, नाम सङ्कलन गरेर त्यही त्यही ठाउँमा वितरण गरेका छौँ आज। र यसमध्ये बोगटी समाजले फेरि 96 परिवारलाई 10 किलोको चामलको दरले हामीले जुन किसिमको क्वालिटीको वितरण गराएको छौँ त्यही किसिमको आज वितरण गर्नुहुन्छ आज बेलुकासम्म। यसमा यस गुठीबाट केही राहत मिलोस् भन्ने विषय यसले हामीहरू वडाबाट सेलेक्सन भएका जुन चाहिँ राहत पाउनेवाला छन् उहाँहरूलाई 10 केजी थप बासमती चामल चाहिँ वितरण गर्ने भए हुन्छ। यो दही प्रकोप समिति जस्तै जिल्ला प्रशासन के अरे